रिइन्फोर्समेन्टलाई ट्रिटमेन्ट गरेर उहाँहरूले फुटिङ ढलाइ गर्नुभयो, अब वाल लगाएर अब कोलम कास्ट हुन्छ टावरको चाहिँ। त्यस्तै गरेर हाम्रो टावर टूमा पनि अब फुटिङ केही पनि थिएन, खालि खाल्टो मात्र थियो चाहिँ। त्यसमा चाहिँ पछि आवश्यक परेर क्लोज गरेर सबै सम्पन्न हुने हिसाबले एक्सटेन्सनको लागि केही लेभलमा सर र पुरैतिर हुन्छ। यो चाहिँ कति स्टेप हुन्छ? यसमा 5,000 यसै भइहाल्यो, अर्को 10,000 लागि उठ्छ। यो 5,000 चार स्टेप चाहिँ 5,000 खेल्न जाँदाखेरि चाहिँ त्यहाँबाट निस्किने निस्किने उतापट्टि एउटा एकापट्टि चाहिँ कर्पोरेट बक्स हुन्छ, एकापट्टि चाहिँ तपाईँको प्लेयरहरूको हुन्छ, अम्पायरहरूको हुन्छ। टावरमा चाहिँ दुईवटा टावर मध्येमा एउटा टावरमा उहाँहरूले फाउन्डेसन बिम ढलाइ गरेर अब माथि प्लेन बिमको तयारी गर्दै हुनुहुन्छ। त्यस्तै गरी टावर टूमा चाहिँ तपाईँको पानी जमेर बसेको थियो, यहाँ उहाँहरूले पानी सफा गरेर रेन्फोर्समेन्ट गरेर तलपट्टिको फाउन्डेसन बिमको काम चाहिँ अब 4-5 छवटा जति फिटिङ बाँकी छ। यो तिहार अगाडि नै यो पनि सकेर माथि बिम पनि ढलाइ गरिसक्ने उहाँहरूको प्लान छ। त्यही अनुसार उहाँहरूले काम गरिरहनु भयो। हिजो मात्र पनि यहाँ दुईवटा यतापट्टिको यो फुटिङ ढलाइ भइरहेको छ। अहिलेको स्टाटस यो, अनि ग्राउन्डमा पनि उहाँहरूले प्यारलली काम गर्ने भन्ने हिसाबले अहिले माथि टप लेयरको घाँसहरू फालेर अलिकति माथि पारिराख्नु भएको छ। यो सक्दा बित्तिकै उहाँहरूले यहाँको सब सर्फेसको काम पनि सुरु गर्नु। महानगरपालिकाले गत वर्ष महानगरपालिका तर्फबाट यो कार्यालय अगाडि बढाउनको लागि भनेर हामी प्रस्ताव लिएर गयौँ। जाँदाखेरि तत्कालीन अवस्थामा मुख्यमन्त्रीज्यू अर्थमन्त्री हुनुहुन्थ्यो, अहिले त झन् मुख्यमन्त्री बागमती प्रदेशको हुनुहुन्छ। मन्त्रीज्यूसँग बागमती प्रदेश सरकारसँग नै हामीले प्रस्ताव लग्यौँ, यसलाई अब यो अधुरो कामलाई अगाडि बढाउनको लागि महानगरपालिकाले मात्रै त्यो सम्भव छैन, हामी तहगत सरकारहरूको पनि साथ सहयोग चाहियो भन्ने हिसाबले महानगरपालिका र बागमती प्रदेशले साझेदारीबाट गरौँ भनेर प्रस्ताव लग्यौँ। त्यो हुँदाखेरि पहिलो भेटघाटमै पहिलो हाम्रो प्रस्तावमै बागमती प्रदेश सरकारको तर्फबाट हामीलाई उहाँहरूले सहमति दिनुभयो 70-30 भनेर। पहिलो चरणको ठेक्का सम्झौता ठेक्का जो लागत एस्टिमेट हुन्छ त्यसको 70% बागमती प्रदेश सरकारले 30% महानगरपालिकाले गरेर साझेदारीबाट गरौँ बागमती प्रदेश र महानगरपालिकाको साझेदारीबाट सहकार्यबाट भनेर हामीले सम्झौता तत्कालै त्यति नै बेला हामीले उहाँहरूले सहमति दिनुभयो र हामी एकदमै खुसीका साथ फर्क्यौँ। त्यसपछि हामीले त्यति मात्रै होइन, अब यो लागत अलिकति बढ्यो पनि बढ्दाखेरि अब बागमती प्रदेश र महानगर मात्रै भन्दा पनि सङ्घीय सरकारलाई पनि भन्नुपर्छ भन्ने हिसाबले सङ्घीय सरकारलाई पनि रिक्वेस्ट गऱ्यौँ। अहिले सङ्घीय सरकारबाट पनि केही बजेट विनियोजन भएको छ भन्ने एउटा गौरवको विषय हो। त्यो हिसाबले पनि यो बागमती प्रदेशकै आयोजना भन्दा पनि हुन्छ, किनकि उहाँहरूको यसमा ठुलो एउटा चाहिँ सपोर्ट छ। त्यो हिसाबले पनि माननीय मुख्यमन्त्रीजीलाई अनुरोध गर्छु नेपालको योजनाहरू परियोजना धेरै अधुरो भएको देखियो र यो चाहिँ अब त्यो देखिएपछि मनमा लाग्यो यो क्रिकेटमा हामीले वर्ल्ड कप पनि खेल्न नेपालले पायो भनेको त ठुलो गौरवको कुरा हो। त्यो गौरवको विषय भएर मेरो मनमा पनि लाग्यो यो चाहिँ गर्नुपर्छ, किनभने यो चाहिँ यतिसम्म गर्न सक्यो भने एउटा चाहिँ एउटा उयो हुन्छ, बागमतीको पनि एउटा लगानी गरेर भोलि पछिसम्म पनि एउटा चाहिँ लगानी गरेको अर्थ आउने खालको
हुन्छ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ। त्यसपछि एमयु गऱ्यौँ, हामीले गरेर एग्रिमेन्ट गरेर चाहिँ अब छिट्टै नै अब अगाडि हामी प्रसाद अगाडि नै सम्झेको भएको अहिले पनि बजेट छ। बजेट चाहिँ तपाईँलाई माग्नु पऱ्यो, सम्बन्धित मन्त्रालयबाट हामी दिन्छौँ त्यो, किनभने त्यसलाई हामी बजेट छुट्याएको छ, छुट्याएको बजेटहरू छुटाउँछौँ र सिक्यो काम सिक्यो भने हामीलाई बजेको बजेटहरूबाट पनि हामी दिन सक्छौँ। त्यो त्यो त्यसलाई पनि अप्ठ्यारो मान्नु पर्दैन किनभने सम्झौता गरेको छ। र त्यो चाहिँ के भन्दाखेरि एउटा एउटा कुरा चाहिँ बागमती प्रदेशले पनि गरेको भन्ने कुरा एउटा चिनारी चाहिँ एउटा यहाँ एउटा नमुना पनि हुन्छ। त्यसले गर्दाखेरि स्थानीय र बागमती प्रदेश बिचको चाहिँ एउटा सम्झौता गरेको छ। त्यसले केन्द्रबाट पनि के गर्छ, केन्द्रको पनि यो आयोजना चाहिँ यो चाहिँ राष्ट्रिय महत्त्वको यो रूपमा बहादुर सिंह लामा, भरतपुर महानगरपालिका प्रमुख रेन दाहाल, प्रमुख चित्रसेन अधिकारी, महानगरका इन्जिनियर, यस्तै